यो हाम्रो पम्प स्टोरेज हाइड्रो प्लान्ट हो। त्यसमा चाहिँ हामीले माथि चाहिँ अप्पर रिजर्भर देखाएर छ, अप्पर रिजर्भरको थ्रुबाट कर्नको थ्रुबाट हाम्रो यता टेस्टो प्रयोग भएर टेस्टो प्रयोगबाट यता प्रबन्ध ढुङ्गाएर त्यो पानी चाहिँ हामीले फेरि यता अर्को रिजर्भरमा कलेक्ट गरेको छ। कलेक्ट गरेर रिजर्भरबाट चाहिँ पानी फेरि पम्पिङ गरेर हामी यता माथि राखेको छ। सो यसलाई चाहिँ हामी पम्प स्टोरेज हाइड्रो पावर प्लान्ट भनिसकेको छ। टर्बाइन घुमिरहेको छ, यता हामी यसको मेन एडभान्टेज भन्नु नि होइन, एडभान्टेज भनेर चाहिँ हाम्रो पिक लोड ब्यालेन्स गर्न काम लाग्ने हुन्छ। जब जब अफ पिक लोड हुन्छ त्यसलाई चाहिँ एनएबाट इलेक्ट्रिसिटी दिने भयो, जब चाहिँ पिक डिमान्ड हुन्छ त्यस बेला चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्ने भयो यसले एनएलाई, त्यसले गर्दा चाहिँ अब पिक लोड ब्यालेन्स हुन्छ, लोड ब्यालेन्स हुन्छ।